शिवलिङ्गमा भुलेर पनि नचढाउनु होला यी चिज। भगवान् शिवको पूजाको दौरान हामी शिवलिङ्गमा भाङ, धतुरो, कहिले दुध, चन्दन चढाउँछौँ। भगवान् शिवलाई वैराग्य भन्ने गरिन्छ। त्यही कारण शिवलिङ्गमा कहिले पनि आम मानिसहरूको जिन्दगीमा प्रयोग हुने वस्तु चढाउनु हुँदैन। तपाईँ भोले बाबाको व्रत या उसको पूजा गर्दै हुनुहुन्छ भने बिर्सिएर पनि यस्तो चिज नचढाउनु होला। यो भिडियोबाट सिकेर जानुहोला कुन कुन चिज चढाउनु, कुन कुन चिज नचढाउनु, हेर्नुहोला। एक मान्यता, सबै देवतामा चढ्ने सिन्दुर र तुलसी शिवजीलाई नचढाउनु होला। सिन्दुर र तुलसी चढाउँदा शिव खुसी हुनुको साटो दुखी भएर जान्छ। शिवलाई चढाएको प्रसाद फेरि फर्काएर ल्याउनु हुँदैन, तर अरू भगवान्लाई चढाएको वस्तु प्रसादको रूपमा ल्याउने गरिन्छ। सबै देवताको पूजामा बेसार र चामलको प्रयोग गरिन्छ। केही मान्छेहरूको भनाइअनुसार बेसार सौभाग्यको प्रतीक हो, तर शिवजीलाई बेसार र चामल चढाउँदा विनाशतिर जाने गरिन्छ, त्यसैले नचढाउनु होला। सबै भगवान्को पूजा गर्नुभन्दा अगाडि शङ्ख बजाइने गरिन्छ। शिवलिङ्गमा पूजा गर्नुभन्दा अगाडि शङ्ख नबजाउनु होला, किनभने शङ्खचूड नाम गरेको असुरलाई शिवजीले मारेका हुन्। त्यसैले शिवलिङ्गमा पूजा गर्नुभन्दा अगाडि शङ्ख नबजाउनु होला।